नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको पाठ 6 मा उल्लेखित अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वाद विवाद प्रतियोगिताको वाद विवाद शीर्षकको अभ्यास सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, म यो अभ्यास सहजीकरण क्रियाकलापमा शब्द भण्डार खण्डका बोध तथा अभिव्यक्ति खण्डका अभ्यासहरूको उत्तर निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा नमुना उत्तर सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म सिधै क्रियाकलापतर्फ अगाडि बढाउन चाहन्छु। प्रश्न नम्बर 1 मा छ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। शब्द अर्थ प्रतियोगिता, प्रतिस्पर्धा वा भोटबाजी, वक्ता बोल्ने व्यक्ति, कायापलट ठुलो परिवर्तन, अधिमत मनको विचार राय, अभिमत मनको विचार राय, कसी वस्तुको स्तर निर्धारण गर्ने साधन, कानुन राज्यमा न्यायिक व्यवस्था कायम राख्न बनाइएको नियमको समष्टि रूप, नैसर्गिक, स्वाभाविक, प्राकृतिक, घोषणापत्र, कुनै पनि सङ्घ वा संस्था वा व्यक्तिको वचनबद्धता घोषित गर्ने पत्र। यसरी छ। प्रश्न नम्बर 2 मा दिएका शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनिएको छ। सबै नागरिकले आफ्नो कर्तव्य त्यहाँ केही शब्दहरू दिएको छ। कर्तव्य पालन गर्नाले सभ्य समाजको निर्माण आधार तयार हुन्छ। संविधान प्रदत्त मौलिक हकको उपयोग गर्दा हरेक नागरिक अरूको अधिकारप्रति सचेत हुनुपर्छ। नागरिक अधिकार र मौलिक स्वतन्त्रता, मौलिक हक प्राप्तिका लागि विद्यार्थी भाइ बहिनीहरू, मौलिक हक प्राप्तिका लागि नेपालमा पटक पटक सङ्घर्षपूर्ण आन्दोलन सम्पन्न भएका छन्। मानिसले मानव कल्याणका लागि आफ्नो नैतिक कर्तव्यको पालना गर्नुपर्छ। नागरिक अधिकार र मौलिक हक प्रजातन्त्रको सुन्दर पक्ष मानिन्छ। हरेक नागरिक आफ्नो अधिकार उपयोग गर्ने क्रममा कर्तव्यको पालनातर्फ पनि सजग र सचेत हुनुपर्छ। या प्रश्न नम्बर 2 मा कर्तव्य पालन, संविधान, सङ्घर्षपूर्ण, मानव कल्याण, प्रजातन्त्र र अधिकार जस्ता शब्दहरू दिएको छ। त्यसलाई चाहिँ प्रयोग गरेर एउटै अनुच्छेद बनाउनु पर्नेछ। प्रश्न नम्बर 3 मा दिएको अनुच्छेदबाट श्रुतिसम्म भिन्नार्थक शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ। एउटा अनुच्छेद छ विद्यार्थी भाइ बहिनीहरू। त्यो अनुच्छेदमा प्रयोग भएका श्रुतिसम्म भिन्नार्थक शब्दहरू कृति कृति, दिन दिन, जुन जुन, दीप दीप, शीत शीत रहेका छन्। प्रश्न नम्बर 4 मा शब्दको अर्थ खुल्ने गरी दिएका शब्दको अर्थ खुल्ने गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ पनि श्रुतिसम्म भिन्नार्थक शब्द, सुन्दा उस्तै सुनिने, बोल्दा उस्तै बोलिने तर अर्थमा भिन्नता रहेको हैन शब्दहरू छन्। तिनका अर्थ हामीले चाहिँ पहिचान गरेर वाक्यमा प्रयोग गर्नुपर्नेछ। विरोधका लागि जुलुस, नाराबाजी र तोडफोड गर्नु राम्रो होइन। एकबाजी मैले मौका पाएँ भने सबैको मन जित्ने काम गरेर देखाउँछु। एउटा अवसरको रूपमा, एउटा चाहिँ नाराबाजीको रूपमा, बाजाबाज गर्ने बाजीको रूपमा चाहिँ प्रयोग भएको छ। यसै गरी अवधि नेपालको पश्चिम तराई क्षेत्रमा अवधि भाषा बोलिन्छ। संहिता स्थापनाको यो अवधिमा प्रदेश सरकारबाट जनताले अनुभूत गर्ने सुधारका कार्य हुन सकेनन्। 3 भोक र थकाइ लागेर होला अनुहार मलिनो देखिन्छ, यो सर्वनामको रूपमा आयो। अबको 3 वर्षमा हामीले माध्यमिक शिक्षाको सफलताका लागि अथक मेहनत गर्नुपर्छ। पुरा गृहकार्य पुरा गरेका विद्यार्थीहरूले शिक्षकबाट स्याबासी पाए। अरूको जुठो पुरा खाएर बाँच्नु पर्ने अवस्था कसैलाई नआओस्। फेरि पनि मेरो पालो आउँदा कसैले शिर झुकाउनु पर्ने छैन भन्दै समृद्धिले प्रतिज्ञा गरिन्। खोटाङ जाने क्रममा जयराम घाटमा फेरीबाट गाडी तारेको दृश्यले मेरो मन अमिलो भयो। एउटा फेरी चाहिँ यो क्रियायोगीको रूपमा आएको छ भने अर्को फेरी गाडी तार्ने साधनको रूपमा, डुङ्गाको रूपमा आएको छ। यहाँ सुर पुर्खाहरूको सुरताले नेपाल कसैको पराधीन हुनु परेन। यहाँ वीरतासँग, साहससँग जोडिएको छ भने सिकर्मी दक्ष नपरेकाले घरको सुर टेढो देखियो। घरको सुर चाहिँ अब त्यो सुर अर्को पनि छ। सुर र तालको संयोजनले गीत सङ्गीतलाई सुमधुर, श्रुतिमधुर बनाउँछ भनेर छ। विद्यार्थी भाइ बहिनीहरू, अब बोध र अभिव्यक्तिका अभ्यास खण्डमा हामी प्रवेश गर्छौँ। बोध र अभिव्यक्ति अन्तर्गत प्रश्न नम्बर 1 मा दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। शिक्षकको सहायताले तपाईले विश्वव्यापी सङ्ग्राम, उत्प्रेरित, प्रज्वलित, प्रतिस्पर्धा, ज्वलन्त, दृष्टान्त, कुण्ठित, उद्घोषक, कर्तव्य परायण
यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको भाषिक लेखन अथवा भाषिक क्रियाकलापमा शुद्धता ल्याउनको लागि, निखारता ल्याउनको लागि दिएको अभ्यास हो। यसलाई चाहिँ लहरमा अर्काले उच्चारण गरेकै भरमा मात्रै उच्चारित गर्ने भन्दा पनि कुन अक्षर कस्तो लेखिन्छ र कस्तो बोलिन्छ समेत लेख्य रूप र कथ्य रूप समेत पत्ता लगाउने गरी, मनन गर्ने गरी, महसुस गर्ने गरी उच्चारण गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2, अधिकार ठुलो कि कर्तव्य ठुलो? वाद विवादमा सहभागी भएका वक्ताको भूमिका निर्वाह गर्दै हाउभाव सहित वाद विवाद सस्वर वाचन गर्नुहोस् भनिएको छ। यसलाई गर्ने प्रयत्न गर्नु होला। प्रश्न नम्बर 3 मा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। क, अधिकार ठुलो कि कर्तव्य ठुलो? वाद विवादमा वक्ताले पालन गर्नुपर्ने नियमहरू भन्नुहोस् भनिएको छ। वाद विवादमा वक्ताले पालन गर्ने निम्न नियमको पालना गर्नुपर्छ। प्रत्येक वक्ताका लागि 5 मिनेटको समय निर्धारण गरिएको हुन्छ। 4 मिनेटमा जनाउ घण्टी बज्नेछ र 5 मिनेटमा अन्तिम घण्टी बज्नेछ। अन्तिम घण्टीपछि वक्ताको समय समाप्त हुनेछ। कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्गताप्रतिको भेदभाव हुने र आक्षेप लगाउने खालका विचार व्यक्त गर्न पाइने छैन। विपक्षीका भनाइ खण्डन गर्दा आफ्ना तर्क संयमित र शिष्ट ढङ्गले राख्नुपर्ने हुन्छ। वक्ताले कुनै लिखित टिपोट हेरेर बोल्न पाइने छैन। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यी चाहिँ वाद विवादका उल्लेखित नियमहरू। वाद विवाद पाठमा कतिजना पात्रको प्रत्यक्ष सहभागिता रहेको छ? 4 जना वक्ता र 1 जना चाहिँ उद्घोषक गरेर 5 जना वक्ताको प्रत्यक्ष सहभागिता रहेको छ भनेर निर्माण गर्नुहोला। गमा वाद विवादको पहिलो वक्ता को हुन् र उनले कसलाई सम्बोधन गरेका छन्? वाद विवादको पहिलो वक्ता चिदानन्द चौधरी हुन्। उनले सभाध्यक्ष, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरु, गुरुआमा, प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थीलाई सम्बोधन गरेका छन्। यसरी उत्तर निर्माण गर्नुहोला। गमा वाद विवादमा युधिष्ठिरको प्रसङ्ग कुन वक्ताको भनाइमा आएको छ? वाद विवादमा युधिष्ठिरको प्रसङ्ग पदम गुप्ताको भनाइमा आएको छ। दिएको वाद विवादको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। यहाँ 4 नम्बरमा एउटा चाहिँ अंश छ। त्यो अंश विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले पढ्नु होला। क, दार्शनिक सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि के गरे भनिएको छ। सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक विष पिए। ख, बुद्धले कस्तो रहस्यको खोजी गरे? बुद्धले संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोजी गरे। हामीले आफ्नो ठाउँमा रही जिम्मेवार भएर कर्तव्य पालना गर्न सक्छौं। हामीले कसरी कर्तव्य लिन सक्छौं, पालना गर्न सक्छौं भनिएको छ। वाद विवादको अंशमा कस्ता कस्ता मौलिक कर्तव्यको कुरा उल्लेख गरिएको छ? वाद विवादको अंशमा राष्ट्रपतिको सम्मान, स्वतन्त्रता र साझा सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता र भाषिक विविधताको सम्मान जस्ता मौलिक कर्तव्यको कुरा गरिएको छ। यसरी गर्नुहोला। अब प्रश्न नम्बर 5 मा दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् र उक्त भनाइका आशयबारे कक्षामा छलफल गर्नुहोस् भनिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू यो भनाइको चाहिँ आशयको बारेमा कक्षामै छलफल गर्नुपर्ने हुन्छ। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ, उद्घोषक रमा पञ्जीयारले भनेको छ। यसमा कुनै पनि दाबी विरोध लाग्ने छैन भनिएको हो। परोपकार गर्नु नैतिक कर्तव्य हो पदम गुप्ताले भनेका छन्। मानिस सर्वोत्कृष्ट प्राणी भएको हुनाले अरूको सेवा गर्नु, अरूको हित र भलाइ हुने काम गर्नु, पर उपकारको कार्य गर्नु मानिसको चाहिँ नैतिक कर्तव्य हो भन्ने आशय छ। नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकार सम्पूर्ण नेपालीले बिना भेदभाव प्रयोग गर्न पाएका छन्। श्रुति शाहको भनाइ, नागरिक कुनै पनि देशको नागरिकले संविधानतः प्राप्त गर्ने अधिकार चाहिँ बिना भेदभाव उपयोग गर्न पाउँछन्। त्यहाँ जात, वर्ण, लिङ्ग, धर्म इत्यादि कुराहरूको कुनै अर्थ राख्दैन भनिएको हो। खुशी अजस्र स्रोत कर्तव्य भएकाले अधिकार भन्दा कर्तव्य नै ठूलो हो। चिदानन्द चौधरीले भनेका छन्। यसको भनाइको के हो भने खुशी प्राप्त हुने स्रोत, सबैभन्दा ठूलो स्रोत, महत्त्वपूर्ण स्रोत कर्तव्य। जसले कर्तव्य पालना गर्छ त्यसले चाहिँ संसारको सबैभन्दा ठूलो खुशी प्राप्त गर्न सक्छ, उ सन्तुष्ट रहन सक्छ। त्यसैले अधिकार भन्दा कर्तव्य ठूलो हुन्छ भन्ने भनाइ यहाँ हो। राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गका मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन, विश्वेश्वर प्रसाद कोइरालाको भनाइ रहेको छ। यो भरत भण्डारीले उल्लेख गरेका हुन्। बिपीको विचारमा जबसम्म मानिसले आफूमाथि अन्याय भएको अनुभूति गर्दैन, ऊ राष्ट्रका लागि समर्पित हुन्छ, राष्ट्रियताका लागि मर्न पनि तयार हुन्छ। जब मानिस राज्यबाट आफू अपमानित भएको महसुस गर्छ त्यसपछि राज्यप्रति उसको योगदान, उसको धारणामा बदलिन्छ। त्यसैले राज्यले जहिले पनि हरेक वर्गका नागरिकहरूलाई अन्यायमा पर्न दिनु हुँदैन, तटस्थ न्याय चाहिँ उपलब्ध गराउनु पर्छ भन्ने आशय हो। कर्तव्यप्रतिको निष्ठा, भक्ति र उपासनाको सर्वोच्च रूप मानिसले कर्तव्य प्रति, विवेकानन्दको यो भनाइ हो, चिदानन्द चौधरीले उल्लेख गरेका छन्। यो चाहिँ कर्तव्यप्रति मानिस सधैँ
निष्ठा र भक्तितिर लाग्नुपर्छ, कर्तव्यप्रति सचेत हुनुपर्छ। यो नै निष्ठा हो, यो नै भक्ति र उपासना। भगवान भक्ति गर्नुभन्दा कर्तव्यको पालना गर्नु चाहिँ महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा छ। प्रकृतिको अधिकार खोज्ने तागत कसैसँग छैन, कसैले प्रकृतिको अधिकार खोजोस् त, श्रुति शाहले भनेकी हुन्। यो चाहिँ प्रकृतिको अधिकार कसैले पनि कुण्ठित गर्न सक्दैन, प्रकृतिसँग चाहिँ सर्वाधिकार भएको कुरा यहाँ चर्चा गरिएको छ। प्रश्न नम्बर 6 मा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। अधिकार ठुलो कि कर्तव्य ठुलो? वाद विवादका चिदानन्द चौधरीले कर्तव्य पालन बारे भनेका मुख्य मुख्य 3वटा भनाइ लेख्नुहोस् भनिएको छ। यसको उत्तरमा निम्न कुराहरू समावेश गर्नुपर्छ गरिएको छ। कर्तव्यले मानिसलाई जीवनवादी बन्न, मनमा सकारात्मक सोच पैदा गर्न, कर्तव्यको कसीमा घोटिँदा मात्रै हरेक व्यक्तिको व्यक्तित्व सफल परीक्षण हुन्छ र कर्तव्य खुसीको अजस्र स्रोत हो। आफ्ना ठाउँबाट सबैले आफ्नो कर्तव्य निर्वाह गरेको समाज सभ्य र सुसंस्कृत हुन्छ भनिएको छ। कर्तव्यको विषयलाई हाम्रा पौराणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ? वादविवादका आधारमा भन्नुहोस्। हाम्रा पौराणिक ग्रन्थमा कर्तव्यको विषयलाई विशेष प्राथमिकताका साथ उल्लेख गरिएको पाइन्छ। नीति श्लोकमा न्यायपूर्ण रूपमा आर्जन गरेको धनबाट पारलौकिक कर्तव्य पुरा गर्नुपर्छ भनिएको छ भने गीतामा आफ्ना हातमा कर्तव्य गर्ने जुन अधिकार छ त्यसलाई इमान्दारितापूर्वक पुरा गर्नुपर्छ। उपनिषदमा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर उल्लेख गरिएको छ। यी कुराहरू समावेश गर्नुहोला। अधिकारका सन्दर्भमा भरत भण्डारीका भनाइको सार लेख्नुहोस्। भरत भण्डारीका अनुसार अधिकार बिना कर्तव्य पुरा गर्न सकिँदैन। एउटा बालक जन्मना साथमा उसलाई कर्तव्यभन्दा अधिकारको हक हुन्छ। त्यसैले अधिकार जन्मसिद्ध हुन्छ भने कर्तव्य पक्ष मात्र जोडिने विषय भएकाले कर्तव्यभन्दा अधिकारको महत्त्व बढी हुन्छ। मानिसका न्यूनतम आवश्यकता पुरा गर्न अधिकार नै चाहिन्छ। श्रुति शाहको भनाइको सार लेख्नुहोस् भनिएको छ। अधिकार ठुलो भएर नै यसको प्राप्तिका लागि आन्दोलनहरू भएका हुन्। व्यक्तिको व्यक्तित्व विकास गर्न र जीवनयापनका लागि अधिकार नितान्त आवश्यक कुरा हो। अधिकार प्राप्तिको आन्दोलनले नै मुलुकको कायापलट गरेको हुन्छ। मानिसले जन्मसिद्ध रूपमा प्राप्त मानिसको समग्र व्यक्तित्व विकास तथा सम्मानपूर्ण र नैतिक जीवनयापनका लागि अपरिहार्य अधिकार कर्तव्यभन्दा विशिष्ट हुन्छ। प्रश्न नम्बर 7 कर्तव्यको कसीमा व्याख्या गर्नुहोस् भनिएको छ। कमा कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ। कर्तव्यको कसीमा परीक्षण हुन्छ। यसको उत्तर यसैबाट सुरु गर्नु होला। उपरोक्त वाक्य नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित अधिकार ठुलो कि कर्तव्य ठुलो शीर्षकको वादविवादसँग सम्बन्धित रहेको छ। वक्ता चिदानन्द चौधरीले आफ्नो तर्क प्रस्तुत गर्ने क्रममा अधिकार भन्दा कर्तव्य ठुलो भएको बताउने सन्दर्भमा उपरोक्त वाक्य आएको छ। मानिस सर्वोत्कृष्ट र चेतनशील प्राणी भएकाले उसले सदैव आफ्नो कर्तव्यप्रति सजग र सचेत हुनुपर्दछ। संसारमा कर्तव्यको कसीमा घोटिएका मानिसको जीवन सार्थक र भएका अनेकौं दृष्टान्तहरू पाइन्छन्। कर्तव्यको पालनाले नै मानिसलाई सफल र असफल हुने भन्ने निर्धारण हुन जान्छ। पिताप्रतिको कर्तव्य पालनाको सिलसिलामा दरबारिया सुखसयल छाडेर वनवास गएका र पत्नीप्रतिको कर्तव्य पालनका लागि आफ्नो युगकै सर्वाधिक बलशाली र त्रिलोक विजेता रावणसँग युद्ध लडेका राम मर्यादा पुरुषोत्तमका रूपमा पूजित छन्। राजसी सुखसयल त्यागेर संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोज सम्बन्धी कर्तव्यको पालनाले राजकुमार सिद्धार्थ गौतम बुद्ध कहलिए। सत्य धर्म र न्यायप्रतिको निष्ठाले युधिष्ठिर सत्यवादी भनिए। साना साना कार्यबाट प्राप्त हुने ठुल्ठुला परिणामले पनि कर्तव्यको महानता झल्काउँछ। आफ्ना ठाउँबाट सबैले आफ्ना कर्तव्यको पालना गर्नाले सभ्य र सुसंस्कृत समाजको निर्माण हुन्छ। कृषकले कर्तव्यको पालना गर्दा संसारको प्राणको रक्षा हुन्छ। शिक्षकले कर्तव्यको पालना गर्दा समाज रूपान्तरण र परिवर्तन हुन जान्छ। आफ्नो कर्तव्यको पालना गर्ने मानिस नै आदर्श र महान व्यक्तिका रूपमा चिनिएका छन्। अत व्याख्याका लागि दिएको उपरोक्त वाक्य मार्फत कर्तव्यको पालनाबाट व्यक्तिको व्यक्तित्व विकास हुने, कर्तव्यको पालनाबाट नै सभ्य र सुसंस्कृत समाज निर्माण हुने भाव व्यक्त भएको पाइन्छ। कर्तव्य खुसीको फूल हो। कर्तव्य पालना गर्ने मानिसको जीवन नै सार्थक र सफल हुन्छ भन्ने विचार प्रस्तुत वाक्यमा सम्प्रेषण गरिएको छ। कर्तव्यको कसीमा घोटिएका मानिस नै खारिएर सार्थक र आदर्श जीवनका लागि योग्य हुन्छन् भन्ने भाव प्रस्तुत वाक्यमा व्यक्त भएको पाइन्छ। यसरी गर्नुहोला। कमा अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो। खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो। अधिकार नदिई भन्नु जस्तै हो।
प्रस्तुत वाक्य नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित अधिकार ठुलो कि कर्तव्य ठुलो शीर्षकको वाद विवादसँग सम्बन्धित रहेको छ। विषयको विपक्षबाट बोल्ने क्रममा वक्ता भरत भण्डारीले आफ्नो तर्क प्रस्तुत गर्ने क्रममा कर्तव्यभन्दा अधिकार ठुलो भएको र अधिकार बिना कर्तव्यको पालना हुन नसक्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। मानव जीवनका लागि अधिकार पहिलो शर्त। अधिकार बिनाको कर्तव्य वैशाखी बिनाको शारीरिक अपाङ्ग लङ्गडो जस्तै भन्छ, खुट्टा नभएको मानिस जस्तै हुन्छ। एउटा बालक जन्मना साथ उसलाई पोषण र सुरक्षाको अधिकार चाहिन्छ। अधिकार जन्मसिद्ध हुन्छ। कर्तव्यको पालनाको लागि अधिकारको आवश्यकता पर्छ। जसरी बिना हतियार लडाईँमा खटाइएको योग्य, दक्ष र बलिष्ठ सैनिकले आफ्नो कौशल प्रदर्शन गरी युद्ध जित्न सक्दैन, हातखुट्टा बाँधेर पौडीबाजलाई पौडन लगाउँदा सक्दैन, असफल हुन्छ। खुट्टामा नेल ठोकेर हिँडाउन खोजियो भने त्यो मानिस हिँड्न सक्दैन, असफल हुन्छ। त्यसै गरी अधिकार बिना मानिसले कुनै परिस्थितिमा कर्तव्यको पालना गर्न सक्दैन। कर्तव्यको पालनाका लागि अधिकारको अपरिहार्यता भएकोले नै संसारमा अधिकार प्राप्तिका लागि ठुल्ठुला आन्दोलन सम्पन्न भएका हुन्। जब जब मानिसका अधिकारहरू कुण्ठित र उल्लङ्घन हुन पुग्छन्, तब संसारमा अधिकार प्राप्तिका लागि घातक आन्दोलन भएको इतिहास साक्षी रहेको छ। अत व्याख्याका लागि दिएको उपरोक्त वाक्य मार्फत कर्तव्य भन्दा अधिकार ठुलो भएको, अधिकारको उपलब्धता बिना कर्तव्य पालना गर्न नसकिने, कर्तव्य पालनाको लागि अधिकार अपरिहार्य र अनिवार्य रहेको भाव व्यक्त भएको छ। हरेक मानिसलाई कर्तव्य पालनार्थ अधिकार उपलब्ध गराउनु पर्छ भन्ने अधिकारवादी विचार प्रस्तुत वाक्यमा व्यक्त भएको छ। अधिकार ठुलो कि कर्तव्य ठुलो वादविवादका वक्ता मध्ये तपाईलाई कसको भनाई मन पर्यो, किन भनिएको छ? विद्यार्थी भाइ बहिनीहरू, नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकद्वारा सङ्कलित अधिकार ठुलो कि कर्तव्य ठुलो शीर्षकको वादविवादमा वक्ताहरूले आफ्नो विषयलाई विभिन्न दृष्टान्त सहित पुष्टि गर्न खोजेका छन्। सबै वक्ताहरूको प्रस्तुति र विचार उत्कृष्ट नै रहेको छ। वादविवादमा सहभागी वक्ताहरू चिदानन्द चौधरीको भनाई तथा उनले प्रस्तुत गरेको विचार तर्कहरूले म प्रभावित भएँ। उनले प्रस्तुत गरेका कर्तव्यको पालनाका लागि कुनै उच्च ओहदा वा उच्च पदमा पुग्नु नपर्ने व्यक्ति जहाँ उपस्थित हुन्छ त्यहाँ नै कर्तव्य पालना गर्न सकिने, सबैले आफ्नो कर्तव्य निर्वाह गर्न थालेमा सभ्य र सुसंस्कृत समाज निर्माण गर्न सकिने, कर्तव्यको पालनाले नै मानिसको आदर्श र महान भन्ने दृष्टान्त सहित उनको भनाई मलाई मन पर्यो। साथै उनले पूर्वीय र पाश्चात्य दर्शनका विभिन्न महान आदर्श व्यक्तित्वहरूको चाहिँ कर्तव्य पालना सम्बन्धी दृष्टान्तलाई पेश गरेको कुरा मन पर्यो। प्रश्न नम्बर 9, कर्तव्य परायणका लागि पुष्टि हुन्छ वाद विवादको अंश शीर्षकबाट सुनेर लेख्नुहोस्। यो श्रुति लेखनका लागि दिएको अभ्यास हो। विद्यार्थी भाइ बहिनीहरू, विषय शिक्षकको उपस्थितिमा वा विषय शिक्षकको अनुपस्थितिमा एकजना साथीले पढेर अरू विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ श्रुति लेखनको अभ्यास गर्नु होला। प्रश्न नम्बर 10, तपाईले वाद विवादमा कर्तव्य र अधिकारका बारेमा फरक फरक तर्क पढ्नु। कर्तव्य र अधिकारको सम्बन्ध कस्तो हुन्छ होला साथीसँग छलफल गरी कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसको प्रश्न पहिला बुझ्नुपर्छ। यहाँ चाहिँ दुईजना वक्ताहरूले अधिकार र कर्तव्यको पक्षमा बोलेका छन्। दुईजनाले अधिकारको पक्षमा बोलेका छन्, दुईजनाले कर्तव्यको पक्षमा बोलेका छन्। अब तपाईले उत्तर निर्माण गर्नुपर्ने उत्तर चाहिँ कर्तव्य र अधिकार कस्तो हो, तपाईको आफ्नो धारणा समावेश गरेर उत्तर निर्माण गर्नुपर्छ। यहाँ एउटा नमुना उत्तरको निर्माणको प्रयत्न गरिएको छ। अधिकार र कर्तव्य एकै सिक्काका दुईटा पाटा हुन्। जसरी दुई पाटा बिना एउटा सिक्का निर्माण हुन सक्दैन, त्यसरी नै अधिकार बिनाको कर्तव्य वैशाखी बिनाको लङ्गडो अपाङ्ग व्यक्ति हुन्छ भने कर्तव्य बिनाको अधिकार अराजक हुन्छ। कर्तव्यको पालनाका लागि अधिकार अनिवार्य शर्त हो। अधिकारको उपलब्धता बिना कर्तव्यको पालना प्राय असम्भव हुन्छ। कर्तव्यको सीमामा नबाँधिएको अधिकार अराजक हुन्छ। कर्तव्यको अभावमा व्यक्ति अधिकारमुखी मात्र हुन जान्छ र आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकारको हनन हुन जाने र व्यक्ति तथा समाजमा यसले द्वन्द्वको बीजारोपण गर्न सक्छ। कर्तव्य बिनाको अधिकारले सामाजिक शान्ति र सद्भाव खलबलिने सम्भावना प्रबल हुन्छ। अधिकार र कर्तव्य एकै रथका दुई पाङ्ग्रा हुन्। एउटा रथका दुई मध्ये कुनै एक पाङ्ग्राको सक्रियता र एक पाङ्ग्राको शिथिलताले रथ समान ढङ्गले अगाडि बढ्न सक्दैन। अत अधिकार उपलब्धता र कर्तव्यको पालनाबाट नै व्यक्तिको व्यक्तित्व विकास हुने र समाज सभ्य र सुसंस्कृत हुन्छ। यसरी निर्माणको प्रयत्न गर्नु। प्रश्न नम्बर 11 मा छ, वादविवादको कर्तव्य भन्दा ठूलो पुष्टि हुन्छ अंशबाट मुख्य 4वटा बुँदा टिपुट गर्नुहोस् भनिएको छ। यहाँ बुँदा टिपुटको प्रयत्न गर्नुपर्ने छ। अधिकार कर्तव्यको जन्मसिद्ध प्राप्त गर्छ भने कर्तव्य आफै महसुस गर्ने कुरा हो। अधिकार प्राप्तिको कुरा हो भने कर्तव्य व्यवहार वा नैतिक चेतना हो। अधिकार अरूबाट प्राप्त हुन्छ भने कर्तव्य स्वयंले गर्ने व्यवहार हो। अधिकार बीज र बोट हो भने कर्तव्य फल हो।
प्रश्न नम्बर 12 हरेक आमा बाबुले आफ्ना सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने भन्ने भनाइको पक्षमा विपक्षमा विभाजित भई कक्षामा छलफल गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर तपाईँहरूले अब वाद विवादको वक्ताको रूपमा पक्ष वा विपक्षबाट बोल्नुपर्छ। हरेक आमा बाबुले आफ्ना सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने। यहाँ स्तरीय शिक्षा चाहिँ पक्ष हुन्छ भने सम्पत्ति चाहिँ वाद विवादको विपक्षको शीर्षक हुन्छ। अब यहाँ एउटा नमुना राखिएको छ। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, लालीगुराँ चाहिँ ढकमक्क फुलेर बस्नुभएका प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, विद्यार्थी साथीहरू, आजाद माध्यमिक विद्यालयद्वारा आयोजित यस वाद विवाद प्रतियोगितामा म कक्षा 10 मा अध्ययनरत छात्र साधना श्रेष्ठ यहाँहरूलाई न्यानो अभिवादन गर्दै सन्तानका लागि स्तरीय शिक्षा दिनुपर्छ भन्दै विषयमा आफ्ना विषयको पक्षबाट आफ्ना विचारहरू प्रस्तुत गर्न उपस्थित भएको छु र आफ्नो प्रस्तुतिकरणका लागि श्रीमान सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। सभापतिज्यू, विद्यां ददाति विनयं विनयाद यात्री पात्रतां पात्रत्वान धन मानपोति धनात धर्म तत् सुखम। अर्थात् विद्याले विनम्रता, विनम्रताबाट योग्यता, योग्यताले धन र धनले धर्म र धर्मले सुख प्राप्त हुन्छ। विष्णु पुराणमा बताइएको यस तथ्यले विद्याको महत्त्व झल्काउँछ। हरेक आमा बाबु आफ्ना सन्तान आत्मनिर्भर हुन्, कसैको सामु सन्तानले हात झुकाउनु नपरोस्, कसैको सामु आफ्ना छोराछोरीले हात लम्काउनु वा पसार्नु नपरोस् भन्ने पवित्र भावना राख्छ। यो स्वाभाविक मानवीय गुण हो। आफ्ना सन्तान सुखका लागि अहोरात्र खटेर धन थुपार्नु मानवीय चरित्र बनेको पाइन्छ। तर अभिभावकहरूले बुझ्नुपर्ने मार्मिक कुरा के हो भने धनले मानिसलाई ईर्ष्यालु, अहङ्कारी, आहारिसे ईर्ष्या बनाउँछ। तर विद्याले मानिसलाई विनयशील, अनुशासित र चरित्रवान बनाउँछ। न चौरहर्यम न त राजहर्यम न भातृभाज्यम न च भारकारी व्ययम कृते वरदत एवं नित्य विद्या धनम सर्वधनम प्रधानम भन्ने श्लोकलाई हामी स्मरण गर्दछौँ। यस श्लोकले विद्यारूपी धन नै सर्वैभन्दा उत्तम धन हो, जसलाई न त कुनै कसैले चोर्न सक्छ, न त दाजुभाइलाई अंश लगाउनु पर्छ, न त भारी हुन्छ। जति जति खर्च गर्यो त्यति त्यति नै बढ्दै जान्छ। न त राजाले हरण गर्न सक्छन्, न त नासिएर वा नष्ट भएर जान्छ। आफ्ना सन्तान योग्य, सक्षम, आत्मनिर्भर र महान बनुन् भन्ने चाहना राख्ने हरेक अभिभावकहरूले आफ्ना सन्तानलाई स्तरीय शिक्षाबाट दीक्षित गराउनेतर्फ ध्यान दिनुपर्छ। सन्तानलाई शिक्षाको धनी र सम्पन्न बनाउन उद्धत अभिभावकले कहिल्यै पछुताउनु पर्दैन। तर सन्तानलाई धनको सञ्चित गर्ने अभिभावकहरू जीवनको उत्तरार्धमा पछुताएका दृष्टान्त हामीले समाजमा सर्वत्र देखेका छौँ। शिक्षाले मानिसलाई आत्मनिर्भर, सम्मानित जीवन बिताउन योग्य र सक्षम बनाउँछ। धन र सम्पत्तिले दिलाएको मान सम्मान र उच्चताबोध क्षणिक हुन्छ। धन सम्पत्तिले आर्जन गरेको शक्ति धन सम्पत्तिको विनाशसँगै नासिएर जान्छ र मानिस निरीह, कमजोर र शक्तिहीन भएर बाँच्नुपर्छ। धनको बदला शिक्षा प्राप्त गरेको मानिसले जीवनभर आत्मनिर्भर, सक्षम र आत्मै तागतमा जिउन सक्छ, सर्वत्र सम्मानित हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, बेन्जामिन फ्राङ्कलिनले शिक्षामा गरिएको लगानीले सबैभन्दा राम्रो प्रतिफल दिन्छ। नेल्सन मण्डेलाले शिक्षा यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले तिमीले संसार बदल्न सक्छौ। एरिस्टोटलले शिक्षाको जरा तितो हुन्छ तर फल निकै मिठो हुन्छ, सबैभन्दा मिठो हुन्छ। जोन डिवेले शिक्षा जीवनको लागि तयारी होइन, शिक्षा स्वयं जीवन हो। विलियम बटलर एड्सले शिक्षा भनेको बाल्टिन भर्नु, आगो सल्काउनु हो। उपरोक्त भनाइबाट मानव जीवनमा शिक्षाको महत्त्वको पुष्टि हुन्छ। शिक्षाले मानिसलाई जीवन र जगतलाई बुझ्ने सामर्थ्य प्रदान गर्छ भने धनले मानिसलाई अल्छी, लोभी, स्वार्थी र विलासी बनाउँछ। सन्तानलाई धन सम्पत्ति जोड्न रगत र पसिना बगाएका सन्तान शिक्षाको अभावमा कुलतमा फसेका र सुधार केन्द्रमा राख्नुपर्ने कतिपयको कलिलो जीवन गुमेका दृष्टान्त हामीले देखे भोगेका छौँ। मनुष्यत्व समाप्त गरी पशुवत व्यवहार उन्मुख गराउने धन जोड्नुभन्दा हरेक आमा बाबुले आफ्ना सन्तानलाई शिष्ट, मर्यादित र शालीन जीवन यापनका लागि स्तरीय शिक्षा जीवन प्रदान गर्नु गरी सभ्य र सुसंस्कृत बनाउन सके सबैको भविष्य उज्जवल हुनेछ। आफ्ना सन्तानलाई शिक्षाबाट वञ्चित गराउने आमा बाबु उसका ठूला शत्रु भन्ने भनाइ नीतिशास्त्रमा उल्लेख भएको पाइन्छ। हरेक आमा बाबुले आफ्ना सन्तानलाई धनको चौकीदार बन्न प्रेरित गर्नुभन्दा शिक्षाको हकदार बनाई परिवार, समाज र राष्ट्रका लागि योग्य नागरिक बनाउनेतर्फ लाग्नाले भविष्य सुख र सन्तोषपूर्ण हुन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। 13 नम्बर प्रश्न नम्बर 13 अधिकार ठूलो कि कर्तव्य ठूलो? वाद विवादको प्रस्तुति ढाँचामा अनुकरण गरी
पाठको पहिलो वक्ताको भनाइको खण्डन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले चिदानन्द चौधरीको भनाइको खण्डन गरेर आफ्नो वादविवाद अधिकारको पक्षबाट राख्नुपर्छ। यहाँ एउटा नमुना अभ्यास छ। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, लालीगुराँस ढकमक्क फुलेर बस्नुभएका प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी विद्यार्थी साथीहरू, आजाद माध्यमिक विद्यालयद्वारा आयोजित यस वाद विवाद प्रतियोगितामा म कक्षा 10 मा अध्ययनरत छात्रा अनुज विक यहाँलाई न्यानो अभिवादन गर्दै विषयको विपक्ष अर्थात् अधिकार ठूलो हो भन्ने विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्न उपस्थित भएको छु र आफ्नो प्रस्तुतिकरणका लागि श्रीमान सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। सभापति महोदय, अधिकार भन्नाले कानुनी वा परम्परागत वा नैतिक रूपमा प्राप्त हुने हक वा न्यायोचित दाबीलाई बुझाउँछ। अधिकार शब्दले स्वत्व, हक वा अधिकार भन्ने अर्थ पनि दिन्छ। सामान्य बोलचालको भाषामा अधिकार भन्नाले कुनै कुरामा आफ्नो स्वामित्व वा नियन्त्रण भन्ने बुझाउँछ। अधिकार त्यस्तो चिज हो जुन वस्तुले जन्मनासाथ प्राप्त गर्दछ। मानव जीवनको प्रथम प्राप्ति नै अधिकार भएकोले यो कर्तव्यभन्दा माथि रहन्छ। कर्तव्यको कसीमा घोटिएर व्यक्तित्व निर्माण गरेका महान व्यक्तिलाई दृष्टान्तका रूपमा प्रस्तुत हुने पूर्वोक्त मित्रहरूले तत्त व्यक्तिहरूले पनि अधिकारको उपयोग बिना कर्तव्यको पालना गरेका होइन। अधिकारको उपयोग नै गरेर नै कर्तव्यको पालना गर्न सकिन्छ। सुकरातले सत्यनिष्ठा र कर्तव्य परायणका लागि हेमलक विष सेवन गरेको दृष्टान्त पेश गर्नुहुने पूर्ववक्ताले बिर्सनु भएछ कि सुकरातले अधिकार र स्वतन्त्रताको प्रयोग गर्ने क्रममा आफ्नो अडान र विचारबाट विचलित भई पछाडि हट्नुभन्दा मृत्यु वरण गर्नु उचित ठानी विष सेवन गरेका हुन्। पूर्ववक्ताको आदर्श बन्नकै लागि शिक्षकले कर्तव्यको पालना गर्नुपर्ने, कर्मचारीले मुस्कान सहितको सेवा प्रदान गरी सेवाग्राही प्रतिको कर्तव्य पुरा गर्नुपर्ने बताइरहँदा शिक्षक र कर्मचारी बन्ने अवसर शिक्षाको अधिकार र रोजगारीको हकबाट प्राप्त हुने कुरा बिर्सनु भएकोमा त्यसतर्फ उदार र विवेक सम्मत दृष्टिकोण राख्न सुझाव दिन चाहन्छु। भनिन्छ, भोको पेटले गीता पाठ गर्दैन, त्यसै गरी अधिकारको उपयोग बिना कर्तव्यको पालना प्राय असम्भव र आकाशको फल साबित हुन जान्छ। संसारका प्रसिद्धि कमाएका राम, कृष्ण, बुद्ध, अब्राहम लिङ्कन, नेल्सन मण्डेला, महात्मा गान्धी आदि सबै अधिकारको सोपानबाट उदय भएका र चर्चित बन्न सफल भएका हुन्। अधिकार प्राप्तिको 2007 मा सम्पन्न आन्दोलनको आदिबेहरीले सिर्जना नभएको भए हामी अहिले पनि राणाहरूका रैती मात्र हुने थियौँ, केवल रैती मात्र। संसारमा भएका ज्ञान र विज्ञानका उपलब्धि केवल अधिकारको प्रयोगले मात्र सार्थक भएका हुन् र अन्तमा कर्तव्यको पालनाको लागि आधारभूत शर्त नै अधिकार भएको, कर्तव्य पुरा गर्न पनि अधिकार नै चाहिने, कर्तव्यको पालना व्यक्तिको नैतिक बोध पक्ष भएकाले कर्तव्य भन्दा जन्मसिद्ध प्राप्त हुने अधिकार र जीवनयापनका क्रममा प्राप्त हुने अधिकार नै ठूलो हुन्छ भन्दै आफ्नो भनाइको बिट मार्न चाहन्छु भनेर चाहिँ गरिएको छ। प्रश्न नम्बर 14 दिएको सन्दर्भ पढ्नुहोस् र दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। त्यहाँ एउटा सन्दर्भ छ, विद्यार्थी भाइ बहिनीहरू त्यो पढ्नु होला। कमा प्रश्नहरू, गरिबी भन्नाले के बुझिन्छ? जीवन निर्वाहका लागि आवश्यक पर्ने घाँस बाँस कपास समेत परिपूर्ति गर्न नसकेको अवस्था नै गरिबी हो। गरिबी किन बढ्छ? अशिक्षा, जनसङ्ख्या वृद्धिको दरको उच्चता, बेरोजगारी, न्यून आर्थिक वृद्धि दर आदिले गरिबी बढ्छ। अनि गरिबी निवारणका लागि कस्ता कार्य गर्न सकिन्छ? जीवन निर्वाहका लागि आवश्यक पर्ने घाँस बाँस कपास समेतको परिपूर्ति गर्न यो गरिबी निवारणका लागि कस्ता कार्य गर्न सकिन्छ? गरिबी निवारणका लागि सर्वप्रथम सर्वेक्षण मार्फत गरिबी घर परिवार पहिचान गरी विवरण अद्यावधिक गर्नुपर्छ। त्यसपछि गरिबी लक्षित कार्यक्रम तर्जुमा गरेर चाहिँ गर्न सकिन्छ। तालिम शिक्षा कार्यक्रम सञ्चालन गरेर गरिबी निवारण गर्न सकिन्छ भनिएको छ। अनि प्रश्न नम्बर, नेपालमा गरिबी निवारणमा कसको अपरिहार्य छ? नेपालमा गरिबी निवारणमा सरकारी, सहकारी, सामुदायिक, निजी र गैर सरकारी क्षेत्र एवं विकास साझेदारको एकीकृत समन्वयात्मक भूमिका अपरिहार्य छ। भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस् भनिएको छ। यसमा विद्यार्थी भाइ बहिनीहरू कमा छ, अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्। विश्वमा दिन प्रतिदिन गरिबीको समस्या बढ्दै गएको छ। यो वर्तमान कालको पूर्ण पक्षको चाहिँ छ। विश्वमा दिन प्रतिदिन गरिबीको समस्या बढ्दै गएछ, यो चाहिँ अज्ञात पक्षमा छ। अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अभ्यस्त पक्षमा उल्लेख गर्नुहोस् भनिएको छ। नीलो अक्षरमा छ, गरिबीको कारण व्यक्ति राष्ट्रको सबै खालका अवसरमा सहभागी हुन नपाउँदा विकासको मूल प्रभावबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। गरिबीको कारण
व्यक्ति राष्ट्रको सबै खालका अवसरमा सहभागी हुन नपाउँदा विकासको मूल प्रभावबाट वञ्चित हुनुपर्ने अवस्था आउँथ्यो। यसरी चाहिँ निर्माण गर्नुहोला। यीमा मानव विकास सूचाङ्कका आधारमा हेर्दा स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्यधिक देखिने गरेको छ भन्ने वाक्यमा त्रुटि भएका स्थानमा पदयोग गरी पुनर्लेखन गर्नुहोस्। यो पदयोग सम्बन्धी अभ्यास मानव विकास सूचाङ्कका आधारमा हेर्दा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्यधिक देखिने गरेको छ। यहाँनिर पदयोग गरिएको छ। 15 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। कक्षामा अब यहाँ एउटा सन्दर्भ छ, त्यसलाई पढेर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले गर्नुपर्ने छ। एकजना शिक्षक र अर्को विद्यार्थी बन्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने पाठमा पढाएको अभिनय कुराकानी गर्नुहोस् र त्यसपछि विद्यार्थी बनेको व्यक्ति विद्यालयबाट घर जाँदा बसमा एउटा ज्येष्ठ नागरिकलाई सिट छाडेर बस्न अनुनय गरेको र ज्येष्ठ नागरिकले धन्यवाद दिएको भाषिक सम्प्रेषण सहितको कक्षा प्रस्तुत गर्नुहोस्। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरू ज्येष्ठ नागरिक प्रतिको कर्तव्यको पालनालाई जोड दिएको छ। यो अभिव्यक्त तपाईँहरूले चाहिँ क्रियाकलापको रूपमा शिक्षकको सहायताले गर्नुहुन अनुरोध गर्न चाहन्छु। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यो भिडियो उपयुक्त लागेमा लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली लर्न युट्युब च्यानलमा यस्ता थुप्रै उपयोगी सामग्री अपलोड गर्नेछौँ। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। जय होस्।